सबैजनालाई जय मसीह। तपाईँहरू कस्तो हुनुहुन्छ? आज फेरि सधैँ चाहिँ मैले तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु, अनि विशेष गरी परमेश्वरको जीवित वचनको निम्ति म तपाईँहरू सबैजनालाई हृदयबाट स्वागत गर्न चाहन्छु। यो परमेश्वरको वचन हो, अनि परमेश्वरको वचन जब पढिन्छ, जब सुनाइन्छ, बोलिन्छ, त्यहाँनिर पवित्र आत्माले तपाईँहरूसँग बातचित गर्ने काम गर्नुहुन्छ। आज चाहिँ मैले तपाईँहरूको माझमा वचनको शीर्षक चाहिँ यसरी राखेको छु है, दोज हु वेट अन द लॉर्ड विल फ्लाइ लाइक एन इगल, है जसले चाहिँ परमेश्वरमा पर्खिन्छ उनीहरू चाहिँ चिल जस्तै उड्नेछ। हालेलुया! आज त्यो शीर्षक लिएर म तपाईँहरूसँग परमेश्वरको जीवित वचन बोल्नेछु। आउनुहोस् तपाईँहरूले मसँग यसायाको पुस्तक बाइबल खोल्नुहोस् है, यसायाको पुस्तक 40 अध्यायको 28 लिएर 31 परमेश्वरको वचन हामी यहाँबाट हेर्नेछौँ। अनि जब यो प्रभुको वचनलाई म पढिरहेको थिएँ, मेरो हृदयमा भित्र हृदयमा आनन्द भइरहेको थिएँ है। आज हाम्रो परमेश्वर कति हामीलाई माया गर्ने परमेश्वर, जब हामी यसायाको पुस्तकलाई ध्यान गर्छौँ, यसैको पुस्तक चाहिँ एकदमै मलाई एकदमै मजा लाग्छ, एकदमै राम्रो, एकदमै रहस्यको कुरोहरू हामी यहाँनिर प्रकट गरेको पाइन्छ। अनि यसैको पुस्तकमा चाहिँ कतिवटा कुरोहरू भइसकेको कुरा, विगतमा भइसकेको कुराहरूको रहस्य बताएको छ, र कतिवटा कुराहरू चाहिँ भविष्यमा हुन आउने कुराहरू, भविष्यवाणीको कुराहरू हामी यसैको पुस्तकमा पाउने गर्छौँ। अनि फेरि पनि म तपाईँहरूलाई आजको दिनमा हृदयबाट परमेश्वरको वचनको लागि स्वागत गर्न चाहन्छु। तपाईँहरू जहाँ जो कोही पनि मलाई सुन्दै हुनुहुन्छ भने तपाईँहरूलाई म परमेश्वरको वचनको निम्ति स्वागत गर्न चाहन्छु। जब हामी यसाया 40 अध्यायमा पाउँछौँ, जब तपाईँले 40 अध्यायको एकदेखि नै पढ्नुभयो भने कति मजाको छ है। परमेश्वरले चाहिँ यरुसलेमलाई छुटकारा दिँदाखेरि, जब उनीहरू कैदमा थियो, त्यो कैदबाट छुटकारा दिँदाखेरिको कुराहरू परमेश्वरले यहाँनिर यसाया 40 अध्यायमा गर्नुभएको छ। अनि मलाई साह्रो मजा लागिरहेको थियो, वचनलाई म पढिरहेको थिएँ। उहाँ यहाँ परमेश्वरको वचनले यसरी, उहाँको आत्माले यसरी चाहिँ यसैको अगमवक्ताद्वारा भएर हामीसँग यसरी बोल्नुहुन्छ कि परमेश्वर जस्तो अरू कोही छ र हामीले सेवाकाई गरेको परमेश्वर जस्तो अरू कोही छ र छैन। आज संसारमा मान्छे अब धेरै धन सम्पत्तिलाई परमेश्वर बनाइरहेको हुन्छ, कतिले संसारको आकृति कुरोहरूलाई परमेश्वर बनाइरहेको हुन्छ। यहाँनिर बाइबलले भन्दछ हाम्रो परमेश्वर जस्तो अरू कोही पनि छैन, किनकि उहाँ चाहिँ सबैभन्दा सर्वोच्चमा विराजमान हुने परमेश्वर हुनुहुन्छ। उहाँलाई कसैले पनि सल्लाह दिनु सक्दैन। मानिसलाई चाहिँ बुद्धि ज्ञानको लागि सल्लाह चाहिन्छ, कुनै कार्य गर्नुको लागि सल्लाह चाहिन्छ, तर हाम्रो परमेश्वरलाई कुनै कुरोको सल्लाह चाहिँदैन, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। आमेन। किनकि उहाँ नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, कसैले पनि उहाँलाई सल्लाह दिनु सक्दैन। उहाँ महान परमेश्वर हुनुहुन्छ, अनि उहाँले चाहिँ संसारको सबै कुरोलाई, सबै कुरो चाहिँ उहाँको हातमा छ, अनि उहाँ चाहिँ महान परमेश्वर हुनुहुन्छ भनेर जब यो पुस्तक म पढिरहेको थिएँ, 40 अध्याय पढिरहेको थिएँ, मलाई कस्तो आनन्द भइरहेको थियो कि हाम्रो परमेश्वर जसलाई हामी सेवा गर्छौँ उहाँ चाहिँ महान हुनुहुन्छ। हालेलुया! उहाँलाई कसैले बनाएको होइन, उहाँलाई कसैले आकृति गरेर उहाँलाई निर्माण गरेको होइन, उहाँ परमेश्वर हुनुहुन्थ्यो, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउने परमेश्वर हुनुहुन्छ, अनि उहाँ परमेश्वरको चाहिँ हामी सेवाकाय गर्ने मानिसहरू। हालेलुया! अनि यहाँनिर बाइबलले यो शीर्षक मैले तपाईँहरूलाई राखेको छु, जसले चाहिँ परमेश्वरमा पर्खिनु भन्ने कुरा चाहिँ अहिलेको समयमा धेरै गाह्रो कुरा है। सबैलाई फटाफट जे पनि फटाफट भइहालेको इच्छा लाग्छ, तर बाइबलको अनुसार चाहिँ बाइबलले के भन्दछ, जब हामी यसाया 40 28 तपाईँले पढ्दै जानु भने यहाँनिर बाइबलले के भन्दछ भन्दाखेरि, जसले परमेश्वरमा पर्खिन्छ उनीहरू चाहिँ चिल जस्तै उड्नेछ। हालेलुया! अनि मलाई मजा लागिरहेको थियो, प्रभुको वचन एकदमै स्पष्ट रूपमा, एकदमै आनन्द, हाम्रो हृदयलाई आनन्द दिने, हामीलाई सामर्थ्य दिने उहाँको वचन छ। अनि जब यो प्रभुको वचनलाई म पढिरहेको थिएँ, मेरो हृदयमा उत्साह भइरहेको थियो। हालेलुया! जब तपाईँले यो वचन तपाईँले भरे एकान्त समयमा पनि तपाईँले यसलाई 40 अध्यायको तपाईँ 26 नै मजाले पढ्दै जानुहोस् है। जसरी मैले नयाँ कुरोहरू मेरो हृदयमा पाएको छु, त्यस्तै कुरा पवित्र आत्माले तपाईँको हृदयमा चाहिँ नयाँ कुरो हालिदिनुहुनेछ। अनि यहाँ चाहिँ परमेश्वरको वचनले चाहिँ यहाँ एउटा के भन्नु, एउटा चरासँग है, एउटा इगलसँग चाहिँ तुलना गरेको छ। मलाई यहाँनिर मजा लाग्छ है। अनि यो इगलको बारेमा जब हामी यसलाई हेऱ्यौँ भने चाहिँ यहाँनिर बाइबलले भन्दछ यसको धेरै गुणहरू छ, अनि मलाई एकदमै सबैभन्दा हामीले धेरै सुनेका छौँ, तर मलाई वान अफ एकदमै मनपर्ने चाहिँ चिलको चाहिँ एकदमै मलाई मनपर्ने एउटा कुरो चाहिँ के भयो भन्दाखेरि, चिलले चाहिँ उसले एउटा यस्तो ऋतु आउँछ उसको जीवनमा, जब उसले फर्किन्छ है, पर्खे पछाडि त्यो समयमा, एकान्तको समयमा जब उसले फर्किन्छ नि, अनि पर्खेपछि उसको जीवनमा, उसकोमा आउने, शरीरमा आउने कुरोहरू, नयाँ नयाँ कुरोहरू पाउलाउँछ।
उहाँले दुर्बलहरूलाई बल दिनुहुन्छ हालेलुया हेर्नुहोस् त हाम्रो परमेश्वर सामर्थ्य आफसे आफ उहाँ सामर्थ्य हुनुहुन्छ अनि उहाँ सामर्थ्य भएको कारणले गर्दाखेरि बाइबलले के भन्दछ 29 पदले उहाँले दुर्बलहरूलाई के गर्नुहुन्छ बल दिनुहुन्छ हालेलुया के तपाईँको जीवनमा तपाईँले आफूलाई कमजोर भएको महसुस गरिरहनु भएको छ थाकेको जस्तो महसुस गरिरहनु भएको छ एकदमै ममा के कमी भइरहेको छ भनेर महसुस गरिरहनु भएको छ भने आउनुहोस् परमेश्वरको वचनले के भन्छ दुर्बललाई बल दिनुहुन्छ र शक्ति यिनको शक्ति बढाइदिनुहुन्छ हालेलुया यदि तपाईँलाई तपाईँको आत्मामा तपाईँलाई शरीर आत्मामा चाहिँ कमजोर भएको महसुस भइरहेको छ भने आउनुहोस् परमेश्वरको वचनले के भन्दछ हाम्रो परमेश्वरले शक्ति बढाउनुहुन्छ हालेलुया उहाँले हाम्रो सबै दुर्बलताहरूमा हामीले नसकेको अवस्थाहरूमा तपाईँ र मेरो रेखदेख गर्नुहुन्छ आमेन तपाईँ र मेरो ख्याल गर्नुहुन्छ तपाईँ र मलाई माया गर्नुहुन्छ आज कतिचोटि यस्तो कुराहरू भन्दाखेरि मानिसहरूले हामीलाई ठट्टा गर्ने गर्छ गर्नेलाई गरिरहन दिनुहोस् कसैले ठट्टा गर्यो भने निराश नहुनुहोस् तर जस्तै तपाईँ र मलाई बनाउनु भयो हामी उहाँलाई हेरौँ किनकि उहाँ चाहिँ सबैभन्दा बलवान हुनुहुन्छ अनि उहाँ आफसे आफ मात्रै बलवान भएको चाहनुहुन्न तपाईँ र म पनि उहाँमा बढेको चाहनुहुन्छ तपाईँ र म पनि उहाँ जस्तै बलवान भएको तपाईँ र म पनि उहाँ जस्तै पवित्रतामा डोरिएको चाहिँ हाम्रो स्वर्गीय पिता चाहनुहुन्छ हालेलुया त्यही भएर उहाँले के भनिदिनुहुन्छ दुर्बलहरूलाई हालेलुया
हालेलुया दुर्बलहरूलाई चाहिँ उहाँले के गर्नुहुनेछ बल दिनुहुनेछ हालेलुया प्रभुको वचन कति मिठो छ है यहाँनिर 30 पदले भन्दछ युवक पनि दुर्बल र थकित हुनेछ र जवान मानिसहरू थाकेर ढल्नेछन् आज कतिचोटि हामी जवानीपनमा भएको कारणले गर्दा मान्छेले के भन्छ म कहिले थाक्दिनँ मलाई केही कुरो हुँदैन म सबै कुरो सर्वसर्व सोचिरहेको हुन्छ मानिसले आफूले आफूलाई परमेश्वरको स्थानमा राखिरहेको हुन्छ तर परमेश्वरको वचनले के भन्छ शरीरमा घमण्ड गर्नेहरू पनि थाकेर जानेछ शरीरमा मै हुँ भन्नेहरू पनि थाक्नेछ शरीरमा मेरो सबै कुरो मै मी भन्नेहरू पनि एक दिन के हुनेछ थाकेर ढल्नेछ यो कति मिठो छ है प्रभुको वचन जवान पनि हेर्नुहोस् त कतिजना मान्छेले जवानीपनमा धेरै बल हुन्छ अनि सोच्छ वृद्ध अवस्थासम्म पनि मेरो बल यति नै रहिरहन्छ भनेर सोचिरहेको हुन्छ अनि जवानीको उनीहरूलाई जवानीपनमा भएको कारणले गर्दाखेरि परमेश्वरको केही पनि ख्यालै हुँदैन है कतिजना मान्छेहरूलाई हामीले प्रभु यीशुको बारेमा बतायो भने के भन्छ उनीहरूले धेरै गिल्ला गर्छ उनीहरूले कतिले भन्ने गर्छ यो जवानीपनमा त खानुपर्छ मोज मस्ती गर्नुपर्छ यो जीवन त यस त्यत्तिकै धर्म कर्म गर्ने हो र यो जीवन त्यत्तिकै परमेश्वरलाई पछ्याउने हो र यो जीवन त पुरा फन गर्नुपर्छ यो जीवन फन गर्ने समय हो भनेर भन्ने गर्छ है तर बाइबलले भन्दछ त्यो फन गर्ने समयमा हिँड्ने मानिसहरू पनि एक दिन ढल्नेछ उनीहरू थकित हुनेछ उनीहरू चाहिँ के बाइबलले के भन्दछ दुर्बल कमजोर हुनेछ त्यो सोचाइ गर्ने मान्छेहरू पनि कमजोर हुनेछ तपाईँले तर यो कुरा हामीले ख्याल गर्नुपर्छ जवानीपनमा होस् जुनैपन जुनै अवस्थाबाट भएर जाँदा पनि हामीलाई यीशु चाहिन्छ हालेलुया किनकि उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ मेन अनि यहाँ के भन्दछ जवान मानिसहरू थाकेर ढल्नेछ मयो भन्नेहरू पनि मयो यस्तो भन्नेहरू अहिले कति समयमा हामी देख्छौँ है मयो मेरो जीवन परमेश्वर चाहिँदैन मलाई भन्नेहरू पनि यस्तो क्षणमा कुनै न कुनै जिन्दगीको यस्तो क्षणमा आइपुग्छ सत्य परमेश्वर कहाँ हुनुहुन्छ भनेर है सत्य परमेश्वर को हुनुहुन्छ मलाई अझै मेरो एकजना साथीको याद आउँछ है उसले भन्ने गर्थ्यो यो त जवानी अवस्था हो जवानी टाइममा चाहिँ फन गर्नुपर्छ कौशिला के को तिमी चाहिँ खालि यीशु भन्दै पछि कुद्छौ किन खालि यीशुलाई विश्वास गरेको ए यीशुलाई किन पछ्याएर न हामी जस्तो जवान मान्छेहरू त अब खेल्ने कुद्ने खाने समय हो यीशुलाई किन पछ्याउँछौ भनेर त्यो मेरो साथीले भन्ने गर्नुहुन्थ्यो अनि मैले उसलाई भन्थेँ किनकि यीशुमा जीवन छ अहिले तिमीलाई थाहा छैन तर एक दिन यस्तो समयहरू आउनेछ तिमीले तिम्रो जीवनको कुनै न कुनै क्षणमा यीशुलाई भेटाउनेछ यीशुको तिमीले खोजी गर्नेछ अनि त्यो साथीले मलाई भन्ने गर्थ्यो संसारमा सबै क्रिस्चियन भयो भने पनि एकजना चाहिँ छैन अरे भनेर सुने भने त्यो चाहिँ को भन्दा त्यो चाहिँ म भनेर त्यो व्यक्तिले भन्ने गर्नुहुन्थ्यो तर त्यो व्यक्तिलाई मैले प्रभु यीशुको बारेमा सुनाइराख्थेँ अहिले उहाँले प्रभु यीशुलाई विश्वास गरेर पछि प्रभु यीशुलाई विश्वास गरेर उहाँ एउटा अगुवा हुनुहुन्छ हालेलुया आज संसारमा परमेश्वर चाहिँदैन मेरो जीवनमै म सबै कुरो म सर्वसर्व म आफै हुँ भनेर सोच्ने मान्छेलाई पनि कुनै न कुनै जिन्दगीको अवस्थामा परमेश्वरको खोजी हुने गर्दछ अनि म तपाईँहरूलाई बताउन चाहन्छु त्यो खोजी गर्ने अवस्थामा चाहिँ परमेश्वर चाहिँ तपाईँ र मेरो लागि तयार हुनुहुन्छ हामीलाई माया गर्न हामीलाई रक्षा गर्न हामीलाई बचाउनका तपाईँको वरिपरि पनि त्यस्तै व्यक्तिहरू देख्नुहुन्छ नि है कति मान्छे गिल्ला गर्ने हुन्छ चिन्ता नगर्नुहोस् त्यो व्यक्तिको लागि प्रार्थना मात्रै गरिदिनुहोस् त्यो बदलिने समय आउँदछ बाइबलले के भन्दछ जवानहरू पनि थाक्ने समयहरू आउनेछ दुखित भएर लड्ने समयहरू आउनेछ तर 30 पदले हामीलाई कति 31 पदले हामीलाई धेरै धेरै खुसीको कुराहरू यहाँनिर बताउनेछ है म तपाईँलाई यो पद चाहिँ एकदमै पढेर सुनाउँछु मलाई एकदमै हृदयमा यो कुरोले लागेको छ यहाँनिर के भन्दछ आज यो 30 पदमा अझै म एकताल पढ्न चाहन्छु युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर ढल्नेछन् आज थन्छ कतिचोटि किन चाहिँ मान्छे चाहिँ सबै कुरो सम्पन्न भएर पनि किन मान्छेहरू थाकिरहेको छ शरीर त तन्दुरुस्ती छ तर आत्मामा चाहिँ किन उनीहरूको बल चाहिँ घटेको जस्तो भइरहेको छ किन भन्दाखेरि अहिलेको समयमा चाहिँ मानिसहरू चाहिँ आफै एलोन है एक्लै दौडिरहेको छ परमेश्वर बाहेक परमेश्वर छैन परमेश्वर चाहिँदैन भनेर एक्लै दौडेको कारणले गर्दा मानिसहरू थाकिरहेको छ आज कतिचोटि हामी पनि तपाईँ र म प्रभुलाई पाएर पनि हामी थाक्छौँ है हाम के नभएको जस्तो परिवारमा सबै कुरो भएर पनि के नभएको जस्तो किन भइरहेको छ आज किन भन्दाखेरि तपाईँ एक्लै दौडिरहनु भएको छ बाइबलले के भन्छ एक्लै दौडिनेहरू परमेश्वरको सहारा बिन कुद्नेहरू चाहिँ थाकेर ढल्नेछ लड्नेछ आफ्नै योजनामा आफ्नै बुद्धिमा कतिजना कुदिरहेको छ कति सम्पत्तिको पछि कुदेको कारणले गर्दा थाक्छ किनकि बाइबलले के भन्छ संसारको सबै कुरो टलेर जानेछ तर उहाँको वचन
कहिले टल्ने छैन. हालेलुया. जब हामी यो जब तपाईँले मत्ती 24:35 पढ्नुहुन्छ नि, सबै कुरो टल्नेछ तर परमेश्वरको वचन चाहिँ कहिले पनि टल्ने छैन. हालेलुया. उहाँको वचन चाहिँ सदा रहिरहन्छ. आज परमेश्वरलाई यस्तो व्यक्तिहरू चाहिएको छ जो चाहिँ उहाँसँगै हिँड्न चाहन्छ है. जो त जब तपाईँ र म चाहिँ परमेश्वरसँग दगुड छौँ, परमेश्वरसँग हामी आत्मिक यात्रा गर्छौँ नि, हामी थाके तापनि हामी बलवान हुनेछौँ. हालेलुया. म तपाईँलाई पढेर सुनाउँछु त ल. यहाँनिर 31 के भन्दछ, तर परमप्रभुको बाटो हेर्नेहरूले नवीन सामर्थ्य पाउनेछ, तिनीहरू चिल्जै उभो उभो उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँडेर जानेछन् तर क्लान्त हुने छैनन्. नेपालीबाट पढे, म अङ्ग्रेजीबाट तपाईँलाई पढ्न चाहन्छु ल. बट दोज हु वेट अन द लर्ड सेल रिन्यू देयर स्ट्रेन्थ, दे सेल माउन्ट अप विथ विङ्स लाइक इगल्स, दे सेल रन एन्ड नट बी वेरी, दे सेल वक एन्ड नट फेन्ट भन्छ है. अङ्ग्रेजीमा म पढिरहेको थिएँ. आज परमेश्वरको वचन जब यो 31 म पढिरहेको थिएँ, मेरो हृदयमा आनन्द भइरहेको थियो. नेपालीबाट चाहिँ तर परमप्रभुको बाटो हेर्नेहरूले भनेको छ, तर अङ्ग्रेजीबाट तपाईँले हेर्नुभयो भने जसले चाहिँ परमेश्वरमा पर्खिन्छ नि, परमेश्वरमा पर्खिनेहरूको फाइदा के रहेछ. जब हामी परमेश्वरमा कुनै कुराको लागि हामी पर्खिन्छौँ, कोही कोही बेला हामीले पर्खिरहेको बेलामा हामी मानिसको अगाडि गिल्ला पनि हुन्छौँ. मानिसले हामीलाई गिल्ला गर्छ, हामीलाई थट्टा गर्छ. हामीले प्रार्थना गरेर प्रभुसँग हामी बाटो हेरिरहेका हुन्छौँ, मानिसले धेरै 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 कुराहरू हाम्रो अगाडि ल्याउँछ. त्यो अवस्थामा पनि तपाईँ र म चाहिँ नि उहाँको वचनमा पर्खिरह्यो भने त्यो व्यक्तिहरूले उनीहरूको जीवनमा के फाइदा हुन्छ. पहिलो कुरो म तपाईँलाई भन्छु, परमेश्वरमा पर्खिने व्यक्तिहरूले, परमेश्वरको बाटो हेर्नेहरूले चाहिँ के फाइदा हुन्छ उनीहरूको जीवनमा है. यहाँनिर पहिलो कुरो भन्दछ है, दे विल रिन्यू देयर स्ट्रेन्थ भन्छ है. जो चाहिँ परमेश्वरको बाटो हेरिरहन्छ नि, परमेश्वरमा संसारको मान्छेले चाहिँ यो गर त्यो गर आफ्नो त्यो कुराहरू पाउनुको लागि विभिन्न शरीरको आफ्नो तागतले बल बुद्धिले गरिरहेको हुन्छ. तर तपाईँहरू जतिजना म जतिजना प्रभुको वचनमा पर्खिरहन्छौँ, उहाँको बाटो हेरिरहन्छौँ नि, परमेश्वरको वचन र उहाँको बाटोलाई हेरिरहनेलाई नि त्यसै हाम्रो त्यो पर्खाइ चाहिँ खेर जाँदैन है. हालेलुया. हामीले गरेको परमेश्वरमा गरेको परिश्रम र हाम्रो पर्खाइमा लेखले चाहिँ के कुरा लिएर आउँछ. बाइबलले के भन्छ, दे सेल रिन्यू देयर स्ट्रेन्थ भन्छ. हामी कमजोर भइरहेका हुन्छौँ जब परमेश्वरमा हामी पर्खिन्छौँ नि. बाइबलले के भन्छ, हामीलाई फेरि नयाँ सामर्थ्य. हालेलुया. नयाँ सामर्थ्य. हालेलुया. के तपाईँ थाकिरहेको जस्तो महसुस भइरहेको छ, तपाईँले प्रार्थना गर्दा जवाब नआउँदा तपाईँलाई कति निराशा भइरहेको होला, तपाईँले कति कुराहरू तपाईँको मुखले विश्वासले बोल्दा पनि तपाईँको कुराहरू तपाईँको जवाब नआएको होला, तपाईँको आँखाको अगाडि परिवर्तन नआएको होला, त्यो कुरोले तपाईँ निराश हुँदै हुनुहुन्छ भने बाइबलले के भन्दछ, उहाँमा पर्ख, वेट अन द लर्ड, परमेश्वरमा पर्खियौँ. यहाँ बाइबलले के भन्दछ, परमेश्वरमा जसले पर्खिन्छ नि उनीहरूले नयाँ सामर्थ पाउनेछ. हालेलुया. नयाँ सामर्थ. हालेलुया. यदि तपाईँ पर्खिँदै हुनुहुन्छ भने नथाक्नुहोस्. बाइबलले के भन्दछ, तपाईँले आत्मिक त्यो सामर्थ पाउनुहुनेछ. तपाईँले गरेको कार्य गर्दा गर्दै तपाईँले तपाईँको असफल भएको होला, तर त्यो असफल भएको अवस्थामा परमेश्वरलाई हेर्नुहोस् र पर्खिनुहोस्, त्यो अवस्थामा पनि तपाईँले नयाँ कुरो देख्नुहुनेछ. आमेन. नयाँ कुरो पाउनुहुनेछ. मलाई मजा लाग्छ है जब हामीले प्रस्थान 33:14 हामीले त्यहाँ मलाई मजा लाग्छ है, जब इजरायलीहरूलाई मिश्र देशबाट मोसाले बाहिर निकालेर ल्याउने समय आइरहेको थियो अनि त्यतिखेर चाहिँ सबै कुरोहरू परमेश्वरले प्रबन्ध गर्दै हुनुहुन्थ्यो, बाटोहरू खोल्दै हुनुहुन्थ्यो. अनि त्यहाँनिर फारो राजाले चाहिँ कब्जा गरेर इजरायलीहरूलाई राखेको थियो. अनि त्यहाँदेखि परमेश्वरले मोसालाई भन्नुभयो, अगाडि बढ है, अगाडि बढ, अगाडि बढेर जा. परमेश्वरले मोसालाई त्यस्तो भन्नुभएको थियो. तर मलाई मजा लाग्छ है, मोसा कति प्रभुमा कति ज्ञानी, उसले परमेश्वरमा पर्खेको छ है. उसले के भन्दछ, यदि तपाईँ मसँग जानुहुन्न भने चाहिँ म चाहिँ यो ठाउँबाट प्याट्टै सर्नेवाला छुइनँ. हालेलुया. आज त्यस्तो व्यक्ति को होला है, मसाले परमेश्वरलाई पर्खिरहेको थियो, उसले परमेश्वरको बाटो हेरिरहेको थियो. यदि तपाईँ चाहिँ मसँग यो ठाउँबाट चाहिँ बाहिर जानु भएन भने म यो मान्छेलाई लिएर प्याट्टै जानेवाला छुइनँ. हेर्नुहोस् त कस्तो मिठो कुरा है. मसाले तपाईँ र म जस्तै साधारण व्यक्ति, मसाले के भन्दै हुनुहुन्छ, म चाहिँ तपाईँ बाहेक परमप्रभु म एक्लै चाहिँ जाँदिनँ. अनि परमेश्वरले के भन्नुभयो, द लर्ड रिप्लाइड, माई प्रेजेन्स विल गो विथ यु एन्ड आई विल गिभ यु रेस्ट. हालेलुया. परमेश्वरले के भन्नुभयो मसालाई, मेरो उपस्थिति तँसँग जानेछ, तिमीहरूसँग जानेछ, र तिमीहरूले चाहिँ के हुनेछ, तिमीहरूले चाहिँ विश्राम पाउनेछ. हालेलुया. हेर्नुहोस् त, जसले परमेश्वर आज त्यस्तो को व्यक्ति होला जसले प्रभु तपाईँले पहिले यो काम गरिदिनुहोस्, तपाईँ यस यो काममा आउनुहोस् अनि म यो कुरो गर्नेछु. हालेलुया. तर
अहिलेको समयमा त फटाफट परमेश्वरलाई साइड लगाएर खालि आफै गरिरहेको हुन्छ अनि आफै अगाडि परमेश्वरलाई साइड लगाएर आफू बढेको कारणले गर्दा त्यो मान्छे छिट्टै फेल खाइरहेको हुन्छ। कतिवटा मान्छेले चाहिँ परमेश्वरलाई पर सारेर बिजनेसलाई अगाडि ल्याइरहेको हुन्छ, प्रभुले के कामको लागि उसलाई बोलाएको हुन्छ त्यो बिर्सेर चाहिँ संसारको कुरोलाई पछ्याइरहेको हुन्छ। म एउटा कुरो तपाईँहरूलाई बताउन चाहन्छु, यदि तपाईँलाई कुनै कामको लागि प्रभुले बोलाउनु भएको छ भने त्यो कुरोमा पर्खिरहनुहोस्, परमेश्वरले तपाईँलाई नयाँ सामर्थ्य दिनुहुनेछ। हालेलुया। जसरी मोसालाई हेर्नुहोस् त, त्यत्रो लाखौँ लाख इजरायलीलाई मिस्र देशबाट बाहिर निकाल्नुको लागि परमेश्वरले मोसालाई सहायता गर्नुभयो। किन थाहा छ? किन भन्दाखेरि मोसाले परमप्रभुमा पर्खेको छ। आमेन। यदि तपाईँ र मैले पनि हाम्रो जीवनमा, हाम्रो परिवारमा हामीले देखिने कुरामा परिवर्तन देख्ने चाहने हो भने चाहिँ परमेश्वरमा पर्खिनुहोस्। बाइबलले के भन्दछ? वेट अन द लर्ड। परमेश्वरले मोसाले के भन्यो? परमेश्वर तपाईँ म पर्खिन्छु, तपाईँ जानु भएन भने म जान्न, तपाईँ जानु भयो भने मात्रै यो ठाउँबाट म जान्छु। हालेलुया। त्यस्तो खालको विश्वास योग्य व्यक्ति चाहिँ आज परमेश्वरको राज्यमा चाहिएको छ। आफै मात्रै अगाडि दौडिने होइन, परमेश्वर तपाईँ जानुहोस्, म तपाईँको पछि लाग्नेछु। आमेन। कति मिठो कुरा है। मोसाले त्यसरी भन्नुभयो अनि त्यत्रो इजरायलीहरूलाई मिस्र देशबाट बाहिर निस्कनका लागि परमेश्वरले मोसालाई सहायता गर्नुभएको छ। अनि बाइबलले के भन्दछ? दोस्रो कुरो, जसले परमेश्वरमा फर्किन्छ, पहिलो कुरो उनीहरूले आफ्नो के भन्छ सामर्थलाई नयाँ तुल्याउने शक्ति चाहिँ परमेश्वरले दिनुहुनेछ। दे साल रिन्यु देयर स्ट्रेन्थ भन्छ। तपाईँको शक्ति थाकेको होला, कोही कोही बेला आफै मात्रै गरेको कारणले हामी थाक्छ, त्यो तपाईँको अवस्था नि परमेश्वरलाई दिनुहोस्, उहाँले नयाँ सामर्थ तपाईँलाई दिनुहुनेछ। आमेन। जुनै पनि कार्य होस् तपाईँको अगाडि, जब परमेश्वर कहाँ फर्किनुहुन्छ भने त्यो कार्य गर्नुको लागि उहाँले हामीलाई सामर्थ दिनुहुनेछ। हालेलुया। आज तपाईँ यदि थाकेको जस्तो महसुस गरिरहनु भएको छ भने आउनुहोस् उहाँको चरणमा आएर परमेश्वर कहाँ पर्खिनुहोस्। आमेन। दोस्रो कुरो म तपाईँलाई भन्दछु, दे सेल माउन्ट अप देयर विङ्स लाइक इगल भन्छ है। जसले परमेश्वर पर्खिन्छ उनीहरूको चाहिँ त्यो चिल जस्तै माथि माथि उड्ने सामर्थहरू पाउनेछ। हालेलुया। मैले तपाईँलाई अघि सुरुवातमा चिलको बारेमा भने, जब चिलको यस्तो एउटा सिजन आउँछ है, उसले ऊ वर्षौँभरि उड्छ, तर उसको यस्तो एउटा सिजन आउँछ, त्यो सिजनमा चाहिँ उसले एकान्त समयमा बस्नुपर्ने हुन्छ अनि उसको त्यो सबै पुरानो प्वाकहरू उसको सबै शरीरबाट झरेर जान्छ। अनि जब उसले पर्खिन्छ केही समय उसले पर्खे पछाडि उसको फेरि नयाँ पाउलाहरू उसको शरीरमा पलाउँछ, नयाँ विङ्सहरू उसको आउँछ है। त्यस्तै बाइबलले त्यो उदाहरण चिलको किन दिएको छ है, किन भन्दाखेरि चिलले चाहिँ नयाँ नयाँ कुरो, उसले वर्षौँ पछि उसको सिजन सिजनमा उसको जीवनमा चाहिँ नयाँ नयाँ कुरो हुन्छ। तपाईँ र म पनि प्रभु यीशुलाई विश्वास गरेको कारणले गर्दाखेरि, तपाईँ र म हाम्रो जीवनको कुनै पनि सिजन, कुनै पनि अवस्थाबाट भएर गएका छौँ, तर पनि हामी चिल जस्तो एकान्त समयमा पर्खेका छौँ, तपाईँ र म पनि फर्केर चाहिँ एकान्त समयमा परमेश्वर कहाँ पर्खिन्छौँ भने उहाँले हाम्रो अवस्थाहरू परिवर्तन गर्नुहुनेछ। हालेलुया। यदि तपाईँको अवस्था जुनै सुकै अवस्था होस्, म जान्दिनँ तपाईँहरूको कस्तो अवस्था छ, तर त्यो अवस्था यदि बदलिएको चाहनुहुन्छ भने उहाँ कहाँ फर्खिनुहोस्। हालेलुया। बाइबलले के भन्दछ? चिल जस्तै उड्ने सामर्थ। हालेलुया। चिल चाहिँ यति धेरै माथि उड्छ है, उसको यति धेरै माथि, उसको उडान चाहिँ यति धेरै माथि हुन्छ, तर त्यो माथि उडानमा जानुभन्दा अगाडि उसको एकान्तमा भएको समयले चाहिँ उसलाई सबै नयाँ कुरोहरू ल्याउँछ। म त्यस्तै तपाईँलाई उत्साह दिन चाहन्छु। यहाँ चिलसँग तुलना गरेको कारण चाहिँ के भन्दाखेरि, तपाईँ र म पनि प्रभु यीशुलाई विश्वास गरेको कारणले गर्दै हाम्रो जीवन चाहिँ उहाँलाई दिउँ है। हाम्रो सबै गर्नुभन्दा, हामीले योजना गर्नुभन्दा अगाडि योजना उहाँलाई देखाउँ। जब हाम्रो योजना उहाँलाई देखाएर उहाँमा हामी पर्खिन्छौँ भने बाइबलले के भन्दछ? हामीलाई त्यो उड्ने सामर्थ, आत्मिकी उड्ने सामर्थ, शरीरमा पनि तपाईँले गर्दै गरेको काममा तपाईँको उन्नति हुनेछ। हालेलुया। तर त्यसको लागि के गर्नु पर्यो? एकान्तमा उहाँसँग समय बिताउनु पर्यो। आमेन। पर्खिनु पर्यो। पर्खिनु गाह्रो हुन्छ, तर पनि पर्खिनेले चाहिँ कहिले पनि हार खानु पाउँदैन। हेर्नुहोस् त, जसले परमेश्वरमा पर्खिन्छ नि उनीहरूको लागि प्रतिज्ञा के हो? पहिलो कुरो, दे सल रिन्यु देयर स्ट्रेन्थ है। दोस्रोमा मैले भने उनीहरूको चाहिँ, उनीहरूले चाहिँ चिल जस्तै नयाँ नयाँ कुरोहरू उनीहरूको जीवनमा हुनेछ। हालेलुया। मलाई मजा लाग्छ है, अमेरिकन नेसनल बर्ड चाहिँ इगल है, इगल हो, अनि चिल चाहिँ त्यस्तै, यो चिलको चाहिँ धेरै कुराहरू छ। चिलले चाहिँ वर्षौँ पछि वर्षौँ वर्षौँमा नयाँ नयाँ कुर्ने कुराहरू ल्याउने अभियानको कुरोहरू पनि जनाउँछ। त्यस्तै तपाईँ र मैले प्रभु यीशुलाई विश्वास गरेर हाम्रो डेस्टिनेसन, हाम्रो रहने ठाउँ, हाम्रो पर्खिने ठाउँ परमेश्वर हुनुहुन्छ भने चाहिँ तपाईँ र मैले अवश्य चिल जस्तो उड्ने समय हाम्रो जीवनमा आउनेछ। हालेलुया। हाम्रो आत्मिकी उडानहरू बढ्नेछ, हामीले गरेको कार्यहरू पनि माथिल्लो लेभलमा आउनेछ, हाम्रो सेवा
इकाइहरू पनि बढ्नेछ तर हामीले एक्लै दौडिने होइन तर त्यो एकान्त समयमा चाहिँ परमेश्वरलाई पर्खिनु पर्यो हालेलुया के पर्खिन चाहनुहुन्छ यदि परमेश्वरमा पर्खिन चाहनुहुन्छ भने तपाईँले अवश्य परमेश्वरबाट नयाँ कुरोहरू देख्नुहुनेछ तेस्रो कुरो म तपाईँहरूलाई बताउन चाहन्छु दे सल रन एन्ड नट बी वेरी भन्छ है जस्तै चाहिँ परमेश्वरमा पर्खिन्छ उनीहरू दौडिन्छ अघि हामीले 30 पदमा के भयो जवानहरू थाक्नेछ जो एक्ला एक्लै परमेश्वरलाई पन्छाएर जति दौडे पनि त्यो थाकेर लड्नेछ तर परमेश्वरलाई परमेश्वरको साथमा रहेर परमेश्वरको बाटो हेर्नेहरू चाहिँ नि जति दौडे तापनि बाइबलले के भन्छ उनीहरू थाक्ने छैन वेरी भन्ने शब्द छ है यसको मैले अर्थ हेरिरहेको थिएँ जो मान्छे धेरै समयसम्म सुतेन भने के हुन्छ ऊ जता गए बङ्गै लड्छ नसुतेको कारणले के हुन्छ उसको शरीरलाई हानि गर्छ है त्यसै परमेश्वरविहीन परमेश्वरलाई पन्छाएर एक्लै दौडिनेहरूको अवस्था चाहिँ यस्तै हुन्छ तर परमेश्वरको बाटो हेर्नेहरूले के गर्नेछ नयाँ सामर्थ पाउनेछ हालेलुया त्यति मात्र भन्दैन उनीहरू दगुर्नेछ हेर्नुहोस् त दगुर्नेछ कुद्नेछ तर पनि के हुनेछ थाक्ने छैन हालेलुया उनीहरूकोमा कमजोर अवस्थाहरू आउला दुर्बल अवस्थाहरू आउला तर उनीहरू त्यो दुर्बल अवस्थाले लडाउने छैन जब परमप्रभुमा तपाईँ पर्खिनु हुनुहुन्छ भने चाहिँ तपाईँ र मैले नयाँ सामर्थ पाउने चामेन के तपाईँको अवस्था तपाईँको जीवनमा काहीँ न काहीँ थाकेको जस्तो अवस्था लागिरहेको छ आउनुहोस् फर्केर परमप्रभुका बाटो हेर्नुहोस् बाइबलले के भन्दछ तपाईँ र मैले नवीन सामर्थ पाउनेछ चौथो कुरो के भन्दछ दे सल वक एन्ड नट फेन्ट भन्छ है उनीहरू हिँड्नेछ दगुर्नेछ तर पनि उनीहरूको चाहिँ क्लान्त उनीहरू थाकेर लड्ने छैन ढल्ने छैन बिहोस हुने छैन उनीहरूको जीवनमा किन किन थाहा छ किनकि उनीहरूले चाहिँ परमेश्वरमा पर्खेको छ हालेलुया हेर्नुहोस् त परमेश्वरमा पर्खिने व्यक्तिहरूको लागि चाहिँ एकदमै ठुलो प्रतिज्ञाको कुरोहरू राखिएको छ अनि बाइबलले यो पनि भन्दछ भाइ मत्ती 11:28 पनि हामीले पढ्यौँ भने ए सबै मेहनत गरेर बोझले दबिएका म कहाँ म तिमीलाई विश्राम दिनेछु यसुले भन्नुभएको छ हेर्नुहोस् त कोही कोही बेला हामी सोच्छौँ यो वचन चाहिँ भर्खरै अन्य जातिहरूलाई प्रभु यसुलाई विश्वास नगरेकोहरूलाई भनेर हामी सोच्ने गर्छौँ तर म तपाईँलाई आज बताइदियो आज विश्वासीहरू पनि प्रभु यसु बाहेक एक्लै कुदेको कारणले गर्दा जीवन चाहिँ आफै म आफै हाँकिहाल्छु नि यो जीवन के हो र भनेर एक्लै दगुर्छु नि भनेर सोचिरहेको हुन्छ त्यही भएर थाकि पठाउँदछ तर प्रभुको वचनले के भन्दछ भन्दाखेरि कम टु मी अल हु आर वेरी एन्ड बर्डन एन्ड आई विल गिभ यु रेस्ट भन्छ है प्रभुको वचनले सबै थाकेकोहरू हो त्यो भारी जस्तो भएको अवस्था भएको मानिसहरू हो म कहाँ हालेलुया म तिमीलाई विश्राम दिनेछु आज यो समयहरू आएको छ दबाएर म फेरि फर्केर उहाँ कहाँ आउने परमेश्वरले हामीलाई के कामको लागि बोलाउनु भएको छ त्यो कामको लागि फेरि सम्झेर उहाँ कहाँ आउने है हामी गाडीहरू कुदाउँछौँ हाम्रो कारहरू कुदाउँछौँ तर कुदाएको कुदा गरेर हामीले तेलहरू ग्यासहरू बिचमा लगायौँ न भने त्यो गाडी चल्दैन जति नै ब्रान्डेड जस्तै खतरा कम्पनीको जुनै कुराको भए तापनि त्यसले काम लाग्दैन त्यसमा ग्यास छैन भने ओइल छैन भने है त्यो गाडी कुद्दैन त्यही भएर बिबिच ठाउँमा के हुन्छ गाडी कुदाउने हाइवेतिर बिबिच ठाउँतिर त्यहाँनिर ग्यास स्टेसनहरू हुन्छ किन थाहा छ गएर त्यहाँनिर ग्यास भर्नु पऱ्यो अनि फेरि पनि दगुर्नु पऱ्यो मैले बताउनु चाहेको त बाहिर मेरो आत्मिक जीवनमा पनि हामी जब परमेश्वर भएर हामी दगुर्छौँ अनि दगुर्दा दगुर्दै कोही बेला हामी थाकि पठाउँछ फेरि परमेश्वर कहाँ आउनुहोस् हालेलुया फेरि रिफिल हुनुहोस् फेरि पनि किनकि हाम्रो परमेश्वर चाहिँ हामीलाई माया गर्ने परमेश्वर हुनुहुन्छ उहाँको पर्खिनुहोस् आउनुहोस् पर्खिनुहोस् है जब हामी पर्खिन्छौँ अनि बाइबलले के भन्दछ फेरि परमेश्वरबाट हामीले नयाँ कुरो पाउँदछौँ हालेलुया प्रभुको वचन कति जीवित छ अनि उहाँले हामीलाई चाहनुहुन्छ तपाईँ र म चाहिँ बलवान भएको चाहनुहुन्छ तपाईँ र म चाहिँ त्यो अनन्तता जब हामी उहाँमा आउँछौँ नि उहाँमा पर्खिन्छौँ नि परमेश्वरबाटको त्यो रेस्ट है रेस्ट गर्नु पाउँदा कोही कोही बेला हामी कामहरू गर्दाखेरि केही कुरा गर्दा कति थाक्छ अनि त्यहाँदेखि थाक्दाखेरि बस्ने ठाउँहरू छ भने त्यहाँ बिसाउँदा कति आनन्द हुन्छ आजभन्दा धेरै वर्ष अगाडि जब हामी नेपालमा थियौँ नेपालमा हुँदाखेरि हामी दाउरा खोज्नुको लागि जान्थ्यौँ अनि दाउरा जङ्गलमा दाउरा काटेर आमा र म दाउरा खोजेर आउँदै गर्दा कोही बेला यति साह्रो गल्थेँ है अनि गलेर यस्तो हेर्दा उर्दी कहीँ कुनै ठाउँमा बिचमा चौतारा भन्छ होला है चौतारा हुन्थ्यो बस्नुको लागि अनि त्यहाँनिर हामी बस्दाखेरि कति आनन्द शीतल हावा आउँदाखेरि आनन्द हुन्थ्यो अनि फेरि हाम्रोमा के हुन्थ्यो भन्दाखेरि त्यो हावा आएको कारण बिसाउने ठाउँ भएको कारणले फेरि हाम्रोमा रिफिल भएको जस्तो महसुस हुन्थ्यो अनि हामी सुई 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 भारी बोकेर कहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याउनु सक्थ्यो मैले बताउनु चाहेको परमप्रभु चाहिँ कुरो बताउन चाहँदा जसरी हामीलाई जसरी थाकेको अवस्थामा है जब हामी पर्खन्छौँ विश्राम गर्छौँ भने त्यो विश्राम गर्ने ठाउँ चाहिँ यसो हुनुहुन्छ हालेलुया अनि नयाँ मैले तपाईँलाई त्यो उदाहरण पनि जब हामी दाउरा बोकेर वापस फर्किँदाखेरि हामीलाई
कति आनन्द भयो हामी सजिलैसँग त्यो रिफिल भएको कारण रेस्ट गरेको कारणले गर्दा सजिलै हामी गन्तव्यसँग पुग्न सक्यौँ। म तपाईँलाई यो उत्साह दिन चाहन्छु। अहिलेको समयमा धेरै चिल जस्तो चाहिँ माथि उडिहाल्नु मन लाग्छ तर पर्खिनु मन लाग्दैन है। तर म तपाईँहरूलाई प्रभुको वचनबाट आज यो उत्साह दिन चाहन्छु। पहिले चिल जस्तै उड्ने हो भने पहिले नै केही प्रबन्ध बिना परमेश्वर बिना उड्ने हो भने त्यो झरे भन्दा हुन्छ है, काम लाग्दैन। तर तपाईँले चाहिँ परमेश्वर कहाँ पर्खेर चाहिँ त्यो सामर्थलाई चाहिँ उहाँबाट पाएर उड्नु भयो भने चाहिँ त्यो चाहिँ आनन्दको लागि हुनेछ। हालेलुया! त्यो सामर्थ चाहिँ तपाईँले आनन्दको परमेश्वरबाट पाउनुहुनेछ। म तपाईँलाई यो उत्साह दिन चाहन्छु, आजको यो वचनबाट यही कुरा भन्न चाहन्छु। तपाईँको त्यो बिग्रेको अवस्थाहरू होला, त्यो बिग्रेको अवस्थाहरूमा पनि अब परमेश्वर कहाँ फर्किनुहोस्, अब तपाईँ र मेरो चिल जस्तो उड्ने समय आएको छ। हालेलुया! बाइबलले के भन्दछ? अघि मैले तपाईँलाई शीर्षक पनि बताएँ, जस्तै परमेश्वर कहाँ पर्खिन्छ उहाँको बाटो हेर्दछ उद्देश्य अवश्य चिल जस्तो उड्नेछ। मानिसहरूले उनीहरूको जीवनमा परमेश्वरको महिमालाई देख्नेछ। के तपाईँ तपाईँको अवस्था बदलेको चाहनुहुन्छ? के तपाईँको परिस्थिति बदलेको चाहनुहुन्छ? त्यसो हो भने आऊ फर्केर परमेश्वर कहाँ आउनुहोस्, पर्खिनुहोस् उहाँसँग, उहाँलाई धन्यवाद दिनुहोस् तपाईँको जीवनबाट, अनि हेर्नुहोस् है त तपाईँको जीवन तपाईँले आफै थाहा पाउनुहुनेछ। नयाँ कुरो तपाईँको जीवनमा, नयाँ सामर्थ। अघि मैले तपाईँलाई चारवटा कुराहरू तपाईँलाई मैले बताएँ है, नयाँ सामर्थको कुराहरू, रिन्यू देयर स्ट्रेन्थ भन्छ। जसले परमेश्वरमा हेर्छ नि उनीहरूले नयाँ सामर्थ पाउनेछ। त्यति मात्र उनीहरू चिल जस्तो माथि उड्नेछ। हालेलुया! त्यति मात्र होइन, उनीहरू दगुरिनेछ, थाक्ने छैन। त्यति मात्र होइन, उनीहरू हिँडेर उनीहरूले यात्रा, आत्मिकी यात्राहरू गर्नेछ, तर कहिले पनि फ्यान्ट खाने छैन, बिओसी हुनुपर्ने छैन। किन थाहा छ? किनकि उनीहरूको बिसाउने ठाउँ चाहिँ यसो हुनुहुन्छ। हालेलुया! आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु अनि यो भन्न चाहन्छु, प्रभु यीशुले तपाईँलाई माया गर्नुहुन्छ। उहाँ कहाँ फर्केर आउनुहोस्, तपाईँको कस्तो कस्तो अवस्था होला त्यो सबै अवस्था उहाँलाई राखिदिनुहोस् अनि उहाँमा पर्खिनुहोस् र चाखेर हेर्नुहोस् है त, तपाईँले नयाँ कुरो तपाईँको जीवनमा पाउनुहुनेछ। जसरी मैले मेरो जीवनमा नयाँ कुरो पाएको छु यीशुबाट, नयाँ सामर्थ पाएको छु, त्यसै तपाईँले पनि पाउनुहुनेछ। हुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिउन्। सबैलाई जय।